सायंहादा भर्सेस यङहादा। सायंहादा प्रयोग गर्नु, फिजिकल चिज भौतिक वस्तु सामान वा उपकरण प्रयोग गर्दा सायंहादा। उदाहरण 1 नम्बर खिगेरुल सायंहादा मेसिन प्रयोग गर्नु। मुरुल सायंहादा पानी प्रयोग गर्नु। कम्प्युटरुल सायंहादा कम्प्युटर प्रयोग गर्नु। छाजनगरुल सायंहादा साइकल प्रयोग गर्नु। यङहादा उपयोग गर्नु, फाइदा लिनु, सर्भिस फ्यासिलिटी सेवा सुविधा ठाउँ वा अवसर उपयोग गर्दा यङहादा। उदाहरण छियाछरुल यङहादा मेट्रो सेवा उपयोग गर्नु। इन्टरनेसुल यङहादा इन्टरनेट उपयोग गर्नु। खिहोइरुल यङहादा अवसरको फाइदा लिनु। फसुरुल यङहादा बस सेवा उपयोग गर्नु।